हजुर नेपाली बसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। हस् धन्यवाद। अहिलेको अवस्थामा सरकार चौतपी आलोचनाको विषयवस्तु बन्न थाल्यो नि, आक्रमणको चाहिँ शिकार बन्न थाल्यो नि, किन? अब यो त कतिपय नियोजित छ, अब नियोजित कुरालाई नियोजित ढङ्गले बुझ्नुपर्छ। अब कतिपय सरकार कमजोरी पनि होलान्, कमजोरीको कुरालाई स्वीकार्नुपर्छ। घेराबन्दी पऱ्यो नि सरकार त जताततै। केही पनि घेराबन्दीमा छैन, किनभने संसदमा स्पष्ट सुविधाजनक बहुमत भएको सरकारलाई मुख्यतया काम गर्न नदिने, अप्ठ्यारो सिर्जना गर्ने मनसायबाट कतिपय कामहरू भएका छन्। त्यो एउटा राजनीतिक र प्रजातान्त्रिक संस्कार भएको मुलुकको लागि त्यो राम्रो होइन, किनभने हामी आफ्नो घोषणापत्रबाट आफ्नो विचारबाट चुनाव जितेर आएको हो, त्यो घोषणापत्र त्यो विचारलाई त कार्यान्वयन गर्न दिनुपर्ने हो नि त, तर नदिने। तर तपाईँले जे पाए त्यही काम गर्न मिल्छ सरकारमा बसेर दुईतैमा छ भन्दैमा? होइन, त्यो तपाईँको शब्द नै ठिक भएन। हामीले जे पाए त्यो गरे पनि छैनौँ, गर्दा पनि गर्दैनौँ, त्यसरी गर्ने पार्टी पनि होइन हाम्रो। त्यसरी गर्दै आएको भए हामी यहाँसम्म आउने पनि थिएनौँ। हामीलाई संविधानले दिएका हक अधिकारहरू प्रयोग गरेका छौँ, जनताले दिएको मेन्डेट अनुसार हामीले काम गर्न खोजेका छौँ। हामी आफ्नो चुनावकै घोषणापत्रलाई कार्यान्वयन गर्ने दिशामा दृढताका साथ अगाडि बढेका छौँ। त्यसरी बढ्दाखेरि खास गरिकन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई चुनावको पराजयले धेरै नै चिन्तित बनाएको छ, ऊ छटपटिएको छ। अब संसदबाट विकल्प दिने अवस्था उसको छैन। त्यसो हुँदा सरकारलाई काम गर्न नदिने, अप्ठ्यारो बनाउने र अनेक बहानाबाजी खोज्ने अनि हल्ला मचाउने, चिच्याउने, कराउने, रुने सबै काममा नेपाली काङ्ग्रेसले भित्रबाट योजना बनाएको छ। केही शक्ति, केही व्यक्तिहरू त्यसको कार्ड बनेर सडकमा तमासा देखाएका हुन्। त्योभन्दा बाहेक अरू खास केही पनि। तर नारी समाजका अगुवाहरू आइसके नि, पूर्व प्रधान न्यायाधीशदेखि लिएर तपाईँलाई थाहा छैन, मानवतावादी नेताहरू आइसके सरकारको विरुद्धमा सडकमा उत्रिसके। उहाँहरू त उहाँहरू सबैलाई मेरो सम्मान छ। उहाँहरू जो जो सडकमा आउनु भएको छ सबै मेरो चाहिँ अग्रजहरू हुनुहुन्छ, आदरणीयहरू हुनुहुन्छ। कतिपय त लोकतान्त्रिक आन्दोलनमा सँगै हामी हिँडेका पनि हुनुहुन्थ्यो हुनुहुन्छ। तर कतिपयलाई यो लोकतान्त्रिक आन्दोलन भन्ने के हो, राजा ज्ञानेन्द्रको प्रतीक भन्ने कसरी भयो, किन त्यसका विरुद्ध लडियो, कसरी यो देशमा गणतन्त्र आयो भन्ने कुराको क पनि थाहा छैन। त्यस्ता पनि बुद्धिजीवीहरू अहिले सडकमा देखिएको मैले सुन्छु, देखिरहेका छु। अब उहाँहरूलाई सडकमा आउने अधिकार पनि त आखिर हामीले नै लडेर ल्याएको हो। त्यसरी उहाँहरू आउनु भएको छ, त्यो सडकमा आउनु भएको छ, ठिकै छ, आफ्नो हिसाबले लाग्नु भएको छ। तर तपाईँले त्यत्तिकै ठुलो सङ्ख्या पनि देख्नु भएको छ नि त, उहाँहरूले गरेको अण्डव नृत्यहरू जे गर्दै हुनुहुन्छ यो गलत छ भनेर बोल्ने लेख्ने बुद्धिजीवीहरूको सङ्ख्या पनि। सरकारको आलोचना त सुरु भएको छ है योगेशजी, ठिक छ, त्यो आलोचना सरकारको निर्णय तपाईँलाई थाहा छ, कतिपय निर्णय विभागमा परेको छ, अब कानुन मन्त्रीको अभियोगतिरलाई लिएर चौतर्फी विरोध सुरु भएको छ। होइन, कतिपय निर्णयहरू गलत छन् भने त्यसलाई हामी सच्याउँछौँ, सुध्रिन्छौँ। होइन, लोकतन्त्रमा जनताले भनेपछि, तपाईँहरू जस्तो मिडियाको साथीहरूले भनेपछि गलत भएका कुराहरूलाई सच्याउनुपर्छ। त्यसमा हाम्रो कुनै त्यो तल खस्ने अथवा हामी चाहिँ नै कमजोर भयौँ कि भन्ने कुरा हुँदैन, सच्याउनुपर्छ। गल्ती भनेको सच्याउनुपर्छ, होइन, गल्ती नगर्ने मान्छे पनि हुँदैन हेर्नुहोस्, होइन। गल्ती नसच्याइकन हिँड्यो भने त्यो मान्छे सही हुँदैन, तर गल्ती सच्यायो भने त त्यो सही नै हुन्छ नि। त्यस कारण आज हामी गल्ती सच्याउँदै हुनुहुन्छ, कतिपय गल्ती छन् भने हामी सच्याउँछौँ। काम गर्ने दौरानमा कहिलेकाहीँ ढङ्ग पुग्दैन होला, कहिलेकाहीँ तरिका मिलेन होला, कहिलेकाहीँ अनुभवको कमी भयो होला, त्यो कारणले गल्ती हुन्छन्। तर हामीले जानी जानी जनता र राष्ट्रको विरुद्धमा कुनै गल्ती गरेका छैनौँ, जनता र राष्ट्रको विरुद्धमा धोका दिँदैनौँ। अन्जान बस काम गर्ने दौरानमा कहिलेकाहीँ ठेस लाग्न सक्छ, त्यो भयो भने हामी औषधिमूलो गर्छौँ, अगाडि बढ्छौँ। तर तपाईँलाई थाहा छ, कानुन मन्त्री शेरबहादुर तामाङलाई छ नि अब बर्खास्त गर्नुपर्छ भनेर कङ्ग्रेसको माग आयो नि फेरि। अनि त्यो के गर्नुपर्छ, अब त्यो सम्बन्धित मन्त्रीले पनि जान्ने कुरा हो। अहिले तपाईँलाई के लाग्छ भन्नुहोस्, तपाईँ एउटा अनुभवी नेता पनि हो, होइन, त्यो उहाँले नारी अस्मितामाथि आक्रमण गर्नुभयो भन्ने कुरा छ, त्यो तहको उहाँको अभिव्यक्ति होइन, उहाँको नियत खराब होइन। अब बोल्दाखेरि केही शब्दहरू अलिकति उहाँले होस पुर्याउनु भएन कि भन्ने मलाई लाग्छ। कानुन मन्त्री जे बोल्दा पनि हुन्छ, होइन,
हुँदैन, कहाँ हुन्छ त्यस्तो? तपाईँले भन्नुभयो नि त होस् पुर्याउनु भएन अलिअलि बोल्दाखेरि, तर राम्रो बोल्नु भएको छ, उहाँको आशय त्यसो होइन भने होइन आशय, किनभने हाम्रो चेलीबेटीहरूले देश दुनियाँका विभिन्न ठाउँमा दुःख पाएका छन्, तपाईँलाई थाहा छ साउदी अरबमा कति दुःख पाएछन्, यता चाहिँ युएमा कति दुःख पाएका छन्, मलेसियामा कति दुःख पाएछन्, बङ्गलादेश पाकिस्तान सबै ठाउँमा कति दुःख पाएका छन्, त्यसरी नै हाम्रो चेलीबेटीहरूले। तर बङ्गलादेशमा हाम्रो देशका छ नि नारीहरू चेलीहरू पढ्न जान्छन् होइन, इङ्ग्लिस तपाईँलाई थाहा छ, तर पढेर आउँदाखेरि त्यहाँ सम्झौता गर्नुपर्छ, सर्टिफिकेट लिनुभन्दा पहिला लेनदेन हुन्छ त्यहाँ। अब यस्तो उहाँले त्यसलाई एकदमै सामान्य जनरल टर्ममा भन्नुभयो, अब त्यस्ता स्पेसिफिक घटनाहरू छन् भने त्यो सार्वजनिक गर्नुपर्छ, जस्तो कति महिलाहरूले दुःख पाएका छन् त्यस्ता केस छन् भने त्यो सार्वजनिक गर्नुपर्छ, तर चाहिँ समाचारहरू त आएकै हुन् नि, समाचार त विभिन्न ढङ्गले बङ्गलादेशमा पाकिस्तानमा हाम्रा नेपाली चेलीबेटीहरूलाई यसरी दुःख दिइन्छ भन्ने समाचार त तपाईँहरूका सञ्चार माध्यममा आएकै हुन्, आएका होइन। कानुन मन्त्रीलाई सरकारले चाहिँ अहिलेको अवस्थामा पार्टीले बचाउन चाहन्छ, होइन त्यो बचाउ गर्दै हुन्छ कानुन मन्त्रीको, होइन तर्क सही छ, सुन्नु न, राजीनामा दिने नदिने के गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित मन्त्री प्रधानमन्त्रीज्यूको सल्लाहबाट हुन्छ होइन, तर तपाईँलाई मैले यति भने कि उहाँले बोल्दाखेरि प्रयोग गरेका शब्दहरूले उहाँ विवादमा तानिनु भएको छ, त्यस कारणले उहाँले सार्वजनिक ढङ्गले आत्मालोचना पनि गर्नुभयो, तर उहाँको नियत चाहिँ खराब होइन, मैले त्यति भन्न खोजे। अब उहाँले बोलेका कारण कानुन मन्त्रीको नियत सफा छ, हो उहाँ विवादमा पर्नु भयो मात्रै, हो उहाँ विवादमा सही छ भन्ने तपाईँको भनाइ हो, उहाँ विवादमा पर्नुभयो त्यस कारणले उहाँले आत्मालोचना पनि गर्नुभयो, उहाँले प्रयोग गरेका शब्दले कतिपय समुदायलाई चोट पुग्यो, त्यसमा म पनि दुःख व्यक्त गर्छु, खास गरी महिला समुदाय नेपाली महिलाहरूलाई चोट पुगेको छ, हाम्रो मित्र राष्ट्रहरूलाई कतिपयलाई चोट पुग्यो होला, बङ्गलादेशलाई पनि चोट पुग्यो होला, त्यो ओधामा बसेको मित्रहरूले साथीहरूले अलिकति होस पुऱ्याएर बोलिदिनुहोस् भन्ने मेरो आग्रह छ। त्यसमै अब मेडिकलको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ पछिल्लो समय अब निजी मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने चर्चा सुरु भएको छ, त्यतातिर तपाईँहरू जान लाग्नु भएको हो? अब शिक्षा स्वास्थ्य भन्ने कुरा चाहिँ राज्यको दायित्वमा ल्याउनुपर्छ भन्ने संविधानमै उल्लेख छ, अब त्यो भोलि संविधानको मौलिक हकमा उल्लेख भएको कुरालाई कार्यान्वयन गर्दै जाँदा राज्यको पूर्ण दायित्वमा आउँछ त्यो, तर त्यो अहिले नै त्यो सबै बेला भइसकेको छ। तपाईँ राष्ट्रियकरणको पक्षमा हुनुहुन्छ हुनु ठ्याक्कै भन्नुहोस् अहिलेको अवस्थामा आवश्यकता छ कि छैन राष्ट्रियकरण? अनि तपाईँले अब त्यसरी सोद्धा त यो राष्ट्रियकरण अथवा चाहिँ राज्यको दायित्वभित्रकै कुरा हो भनेर मैले भन्छु, त यो अहिले परिस्थिति भइसक्यो त भनेर मलाई सोध्नुभयो भने परिस्थिति भइसकेको छैन, यसलाई क्रमशः गर्दै जानुपर्छ, त्यस कारणले नै अहिले अब होइन बहस त सुरु भयो नि राष्ट्रियकरण गर्नुपर्छ भन्ने, बहस चाहिँ सुरु भयो होइन, ठिकै छ त्यो राम्रै भएको छ, राष्ट्रियकरण भन्दा पनि राज्यको दायित्वभित्र ल्याउने कुरा हो, त्यसलाई शब्द अब के प्रयोग गर्नुहुन्छ होइन त्यो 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 आफ्नो ठाउँमा छ, तर अब शिक्षा स्वास्थ्य जस्तो कुरालाई व्यापारमा अथवा निजी मार्केटमा छोड्नु हुँदैन, त्यसले चाहिँ दिन प्रतिदिन क्वालिटी पनि घटाउँदै लान्छ, राज्यको दायित्व देशमा कम्युनिस्ट पार्टीको सरकार छ होइन, तपाईँहरू जुन किसिमको एजेन्डा लिएर जनताको बिचमा जानु भएको थियो, जनताहरूले तपाईँहरूलाई जसरी निर्वाचित गरेर पठाएका छन्, दुईटै मत दिएका छन्, अब त तपाईँहरूले राष्ट्रियकरण गरेर शिक्षा र स्वास्थ्यमा जान सक्नुहुन्न? सकिन्छ, आवश्यकता हो नि, त्यो त्यो चाहिँ हामी एउटा लोकतान्त्रिक मुलुकमा हामी त्यसलाई कुनै सरकारको प्रधानमन्त्रीको घोषणाबाट भन्दा पनि त्यसलाई नीति नियम र कानुन बनाएर क्रमशः त्यसलाई लानुपर्छ। त्यसमा अब डाक्टर गोविन्द केसीको माग पुरा गराउनको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ त? अब त्यो चाहिँ उहाँको माग के पुरा गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो भनेर उहाँसँग हामी बसेर छलफल गर्न खोजेका छौँ, तर उहाँ छलफल कहाँ पुग्यो? तपाईँले उहाँ चाहिँ उहाँ र उहाँको प्रतिनिधिहरू चाहिँ राम्रोसितले छलफलमा आउन खोजिरहनु भएको छैन, त्यही अड्क्या छ। त्यसो भए छलफलबाट निकास निस्किँदैन? निस्किन्छ, छलफल बाहेक अर्को विकल्प हामीसँग छैन, छलफल बढी जाने हो, उहाँलाई पनि हामी चित्त बुझाउन चाहन्छौँ, उहाँले पनि आफ्ना मागहरूको बारेमा आम जनतालाई चित्त बुझाउनुपर्छ, उहाँले जे भन्नुहुन्छ त्यो ढुङ्गाको अक्षर होइन, उहाँले भनेकै सबै सत्य हुने, अरूले भनेको बेठिक हुने हुँदैन, उहाँले भनेको केही आंशिक सत्य छ,
अब हामीले भनेको पनि उहाँलाई लाग्दो हो सबै सत्य छैन, त्यसो भने दुइटैले भनेको कुरा सबै सत्य होइनन् भने एक ठाउँ बसेपछि त बिचको बाटो नै सिन्छ नि। होइन, सरकारको त आक्रोश बाहिर आइसक्यो नि त, प्रधानमन्त्री र प्रचण्डको काङ्ग्रेसले ठिक गरेन, गोविन्द केसीलाई उचाल्यो भनेर त उहाँहरू भनिरहनु भएको छ। अनि काङ्ग्रेसले के एकदम ठिक गरे त तपाईँलाई त्यस्तो लाग्छ? अनि तपाईँ भन्नुहोस् न, काङ्ग्रेसले चाहिँ है यति सामान्य कुरालाई सडकमा लगेर गाई जात्रा देखाउने त होइन नि, संसदमा उहाँहरूलाई त सम्पूर्ण टाइम दिएकै छ, प्रतिपक्षको लागि त झन् संसद हो नि। एक किसिमले तपाईँ मलाई म भनौँ, संसद बन्द गरेर त सरकारलाई त सन्चो हुन्छ नि, लोकतान्त्रिक पद्धतिमा त पहिले पनि हामीले त्यस्तो मिस्टेक गर्थ्यौँ क्या, संसद 57 दिनसम्म बन्द गरिदियो सरकारलाई आनन्द हुन्छ। हेर्नुहोस्, संसद भने त मूलत प्रतिपक्षको आवाजहरू उठाउने ठाउँ हो नि, उहाँहरूले वैधानिक ढङ्गले आफ्नो आवाज उठाउने ठाउँलाई आफै ताला लाएर उहाँ कहाँ जाँदै हुनुहुन्छ? त्यस कारण उहाँहरूलाई त काङ्ग्रेसलाई पनि हामी भन्दैछौँ, तपाईँ आउनुहोस् न संसदमै आउनुहोस् ल, चिकित्सा शिक्षा विधेयकमा के कुरा संशोधन गर्नुपर्नेछ लिएर आउनुहोस् न, संशोधनको प्रस्ताव ल्याउनुहोस्, त्यसमा हामी दफावार छलफल गरौँला, संसदमा समितिमा लैजाउँला, दफावार छलफल गरौँला, आजको भोलि नै चिकित्सा शिक्षा विधेयक पास गर्नुपर्छ भन्ने छैन, यो एउटा प्रक्रियामा गएको छ होइन, यसलाई विधेयकलाई फिर्ता लिएर सहमति खोज्दा के हुन्छ? त्यसमा पनि हुँदैन त मैले किन भन्छु र, सम्भावना छ, त्यो सम्भावना नभएको होइन, सम्भावना छ तर किन फिर्ता लिने? एउटा सुन्नु न, उहाँले जे भन्नुहुन्छ त्यो गर्दै जाने हो भने संसदबाट हामीले झन्डै 150 जति कानुन बनाउनु छ असोज 3 गतेसम्म, यो कुनै पनि कानुन नबना भन्नु होला उहाँले, भोलि फेरि अनसन बस्नु होला कि हामी चुप लागेर हात बाँधेर बस्ने त? संसदको सार्वभौम अधिकारलाई उहाँले कुण्ठित गर्न पाउनुहुन्छ? तर होइन सुन्नु न, हिजो पनि मैले भने, आज पनि तपाईँको रेडियो मार्फत तपाईँ मार्फत भन्न चाहन्छु, गोविन्द केसीजीलाई अनसनमा बसेर होइन संसदमा आएर उहाँलाई आफ्नो कुरा राख्ने अवसर हामी दिन्छौँ, ल आउनुहोस् सारा जनताले सुन्ने गरी सारा मिडियाबाट लाइभ हुन्छ, तपाईँले आफ्नो कुरा राख्नुहोस् संसदमा, डाक्टर गोविन्द केसीले आफ्नो भोलि समितिमा विधेयक गएपछि समितिले सांसद हुनुहुन्न नि त फेरि सुन्नु न, समितिमा विधेयक गएपछि समितिले चाहिँ बुद्धिजीवीहरूलाई त्यो विषयका विज्ञहरूलाई बोलाउनु मिल्छ नि? होइन, समितिमा तपाईँहरूले बोलाउनु होला तर संसदमा उहाँले प्रतिनिधि राख्न सक्नुहुन्न। समिति भनेको त मिनी संसद हो नि, समिति भने पनि संसद नभएको बेला सम्पूर्ण काम उसैले गर्छ नि, समिति भनेको संसदै हो, पार्लियामेन्ट नै हो, पार्लियामेन्टको एउटा पार्ट हो, त्यस कारणले गोविन्द केसी आउनुहोस्, गोविन्द केसीको विपक्षमा बोलिरहेका बुद्धिजीवी पनि आउनुहोस्, सब हामी कति दिन 7 दिन बहस गरौँला त्यहाँ चिकित्सा शिक्षा विधेयकको बारेमा, एकदमै दफावार एकपछि अर्को मजाले खण्डन मण्डन के गर्ने हो तपाईँहरू सबै मिडियाको साथीहरूलाई पनि हामी ओपन गर्छौँ, ल आउनुहोस् न बहस गरौँ, बहस छैन अनि जबरजस्ती एउटा मजा म्यान्डेट पाएर आएको गभर्मेन्टलाई भोकेर त यो गर भन्ने, यो नगरी त हुँदै हुँदैन भन्ने, तर सरकार लचिलो हुनु पर्यो, यतिखेर समयले भनेका छन् युगेशजी, सत्ता गरममा छ नि, बसिसकेपछि काहीँ न काहीँ निकास त निकाल्नै पर्छ, सम्झौता त गर्नै पर्छ, धेरै समूहहरू अब समर्थनमा आइसके, चिकित्सकहरू फेरि पनि आन्दोलनमा छ, चिकित्सकहरू आजबाट आन्दोलन छन् होइन, सरकारी बन्द खुला ओपिडी चलाउने भनेर भनेका छन् उनीहरूले। सुन्नु न, तपाईँ पुरुष क्लबको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई नै म अनुरोध गर्छु, ल गोविन्द केसीजीलाई वार्तामा लिएर आउनुहोस्, तपाईँ नै भनिदिनुहोस् गोविन्द केसी र हाम्रो सरकारी प्रतिनिधिलाई राखेर गोविन्द केसीजीका माग के जायज छन् त्यो भनिदिनुहोस्, हामीलाई चित्त बुझाइदिनुहोस् अथवा संसदलाई चित्त बुझाउनुहोस् ऋषिजी, हामी त्यो सबै जस्ताको तस्तै तपाईँले भनेको कुरा लेख्न तयार छौँ, ल ल्याउनुहोस्। त्यसो भए तपाईँ प्रधानमन्त्रीले सिधा डाक्टर गोविन्द केसीसँग वार्ता गर्न चाहनुहुन्छ? गरिहाल्नुहुन्छ नि, प्रधानमन्त्रीले सबैको सबैसँग गर्नुहुन्छ नि, सकेसम्म उहाँको ढोका सबैको निम्ति खुल्ला छ, आउनुहोस् प्रधानमन्त्रीसँग भेट्नुहुन्छ, प्रधानमन्त्रीसँग कुरा गरौँ, सम्झौता कोसँग गर्ने हो, सम्झौता भारत टोलीसँग हुन्छ तर कुराकानी त प्रधानमन्त्रीसँग पनि हुन्छ, सबैसँग हुन्छ नि, म त तपाईँलाई नै जिम्मा दिइसकेँ, ल यो रेडियो सुनिरहेका सबै साथीहरूले श्रोताहरूले भनिदिनु होला ऋषि धमलाजीलाई मैले यो जिम्मा दिएँ, उहाँले तुरन्त गोविन्द केसीसँग भेटेर सरकारसँग वार्ता गराउने काम गर्नुहोस्, ऋषि धमलाजीलाई हामी पुरस्कृत गर्छौँ, ल योगेशजी अब त्यसबारेमा आजबाट हामी भूमिका निर्वाह गरौँ ल होइन, तपाईँलाई म भन्न चाहन्छु हाम्रो देशका मिडियाका साथीहरू बुद्धिजीवीहरू आगोमा घिउ हाल्न जाने होइन, आगो निभाउन जानुपर्छ, त्यसैले तपाईँ दर्शीजीले राम्रो भूमिका खेल्नुहोस्, यो वार्ता गराउनुहोस्,
हाम्रो कतिपय सम्पादक साथीहरू गएर त्यहाँ गोविन्द केसीको ऐक्यबद्ध जनाउनु हो, ठिक छ, उहाँहरूलाई त्यो अधिकार छ, तर त्यसले उहाँहरूको भूमिका निर्वाह हुँदैन। अब उत्तेजनामा गएर फेरि पाखुरा सुर्के उफ्रिनु त जसलाई पनि आउँछ नि, उत्तेजनामा भइरहेको मासलाई यसो नगर्नुहोस् भन्ने पो मान्छे बुद्धिजीवी त। ल ऋषि धमलाजीलाई म हाम्रो पार्टीको तर्फबाटै जिम्मा भन्न चाहन्छु, तपाईँले यो भूमिका खेल्नुहोस्, अरू मिडियाको साथीहरूले पनि भूमिका खेल्नुहोस्, गोविन्द केसीको सरकारको बिचमा वार्ता गराउनुहोस्, टेबलमा बसाउनुहोस्, के माग अहिले हामीले समाधान गर्न सक्छौँ त्यो गर्छौँ, उहाँले भनेका के माग नाजायज छन् त्यो पनि हामी तपाईँलाई बताउँछौँ। यी कुरा गलत छन् किनभने केदार भक्त सरले दिएको सबै प्रतिवेदन 100% लागू गर्नुपर्छ भन्ने छैन नि, उहाँले दिएका कतिपय उहाँ अहिले नै केदार भक्त सरलाई ल्याएर बहस गराउनु हो भने उहाँले भनेका प्रतिवेदनका कतिपय अंश अहिले नै असान्दर्भिक भइसक्यो, उहाँले हो भयो यो त छोडिदिउँ भन्नुहुन्छ आफै भोलि बिहान नेपाली बसमा हामी केदार भक्त माथेमालाई बोलाउँला। ल बोलाउनुहोस् केदार भक्त सर, मलाई सँगै बोलाउनुहोस् कुनै कार्यक्रममा, ओके, होइन त्यही हामी बहस गरौँ ल। केदार भक्त सरसँग मेरो चाहिँ एउटा त राम्रो दोस्ती छ, उहाँ मेरो चाहिँ एकदमै आदरणीय सर पनि हो, उहाँसँग चाहिँ बसेर छलफल गरौँला, के ठुलो खराब हो। अनि मैले केदार भक्त सरलाई सार्वजनिक ढङ्गले नि भनिसकेँ, तपाईँ जस्तो विद्वान मान्छे तपाईँले दिएको यत्रो प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई भनेर पो सम्झाउनु पर्छ, तपाईँ बानेश्वर चोकमा गएर ढुङ्गामुढा गर्ने जमातमा किन जानुहुन्छ तपाईँ जस्तो बुद्धिजीवी मान्छे भनेर सार्वजनिक ढङ्गले नि उहाँलाई त मैले भनिसकेँ नि। त बुद्धिजीवीहरू त्यसरी जाने होइन नि, बुद्धिजीवीले त सरकारलाई सम्झाउनु पर्छ, प्रधानमन्त्रीलाई भेट्नुपर्छ, यति कमजोरी भयो भन्नु पऱ्यो, यति जाउँ यसरी जाउँ भन्ने एउटा तरिका सिकाउनु पऱ्यो, त्यो पो बुद्धिजीवी हो। अनि अरू सबै लाखे नाच नाचे ठाउँमा गएर उफ्रिने त बुद्धिजीवीहरू, त्यो त भएन नि तरिका। सरकारको कमजोरी छ भने म फेरि पनि भन्छु, सरकार एकदम लचक छ, कुनै पनि बेला गोविन्द केसीको प्रतिनिधिसँग गोविन्द केसीजीसँग वार्ता गर्न हामी तयार छौँ, 24 घन्टा वार्ता टोली एकदमै अप टु डेट बसि नै राखेको छ, उहाँहरूसँग छलफल होस्, कुराकानी मिलोस्, अगाडि बढौँ, अनि संसदमा आउनुहोस्, संसदमा छलफल गरौँ, अगाडि बढौँ, र अरू 50 वर्ष 100 वर्षको निम्ति नेपालको शिक्षा नीति कस्तो बनाउने भन्ने विषयमा पनि हामी ओपनली छलफल गर्न तयार छौँ। गोविन्द केसीजीका अत्यन्तै सुन्दर सुन्दर मजाले सुझावहरूलाई हामी स्वीकार्न तयार छौँ, आउनुहोस् हामीसँग छलफल गर्नुहोस्। थ्याङ्क यू सो मच, एकैछिन समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, एकदमै तपाईँलाई धन्यवाद।